तपाईँ हेर्दै हुनुहुन्छ प्रवास टिभी युट्युब च्यानल प्रवास टिभीको समाचारमूलक प्रस्तुति प्रवास टिभी ब्रेकिङ न्युज। केपी शर्मा ओलीको सरकार ढल्यो, अब के होला सम्पूर्ण जानकारी आजको भिडियोमा। तपाईँ प्रवास टिभी युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी भिडियो मनपर्छ भने हाम्रो मेहनतका लागि एउटा लाइक गरिदिनुहोला। त्यसै गरी आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भएका छन्। विश्वासको मत लिने प्रस्ताव सोमबार प्रतिनिधि सभामा बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वत पदमुक्त भएका हुन्। आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भने प्रधानमन्त्री ओलीले राखेको प्रस्तावको पक्षमा 93 मत पर्यो भने प्रस्तावको विपक्षमा 124 मत परेको थियो। बैठकमा उपस्थित 232 सांसदमध्ये 15 जना तटस्थ बसेका थिए। प्रस्तावको पक्षमा परेको 93 मत प्रतिनिधि सभामा कायम रहेको सदस्य संख्याको बहुमत कायम नभएको अस्वीकृत भएको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरे। संसदको सबैभन्दा ठूलो दल एमालेका 121 सांसद रहेका छन्, तर प्रधानमन्त्री ओलीले आफ्नै दलको सबै मत पाउन भने सकेनन्। एमालेमा समानान्तर संरचना बनाइएको माधव कुमार नेपाल पक्षका 28 सांसद बैठकमा अनुपस्थित भएका थिए। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, जनता समाजवादी पार्टीको बाबुराम भट्टराई, उपेन्द्र यादव पक्ष, राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका थिए। यस्तै जसपाको महन्त ठाकुर, राजेन्द्र महतो पक्षका 15 सांसद तटस्थ बसेका छन्। प्रधानमन्त्री ओली पदमुक्त भएसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले संयुक्त वक्तव्य जारी गर्दै संविधानको धारा 6(2) अनुसार प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरिसकेका छन्। तिनै दलका नेताहरूले पनि बहुमत जुटाएर नयाँ सरकार बनाउने दावी गरेका छन्। संसद बैठकपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, अब 6(2) अनुसार दुई वा दुईभन्दा बढी दलको सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गर्नुपर्छ, हामी बहुमत पुर्याएर सरकारमा जानेछौँ। काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले पनि वैकल्पिक सरकार बनाउन प्रयत्न गर्ने बताएका छन्। सोमबार संसदको बैठकमा उपस्थित बहुमत सदस्यले केपी ओली प्रधानमन्त्री नरहनु भने मत प्रकट गरेको भन्दै उनले भने, हाम्रो प्रयत्न अनुसार नयाँ प्रधानमन्त्री बन्नुहुनेछ, हाम्रो यही विश्वास रहेको छ। सरकार गठनका लागि चाहिने 136 मत कसरी पुर्याउनुहुन्छ भन्ने प्रश्नको जवाफ दिँदै नेता वर्षमान पुनले भने, जनता समाजवादी पार्टी नै निर्णायक छ, 15 मत विपक्षमा परेको छ भने 17 मतले तटस्थता व्यक्त गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले पनि नयाँ सरकार गठनबारे पार्टीमा छलफल हुने बताएका छन्। सोमबार भएको मतदानमा जसपाका 32 सांसद महन्त ठाकुर, राजेन्द्र महतो र बाबुराम भट्टराई उपेन्द्र यादवको पक्षमा आधा आधा देखिएका छन्। बैठकमा उपस्थित 30 मध्ये 15 जनाले अविश्वासको प्रस्तावको पक्षमा मत दिएका थिए भने 15 जना तटस्थ बसेका छन्। बैठकमा अनुपस्थित 2 जनामध्ये 1-1 जना दुवै पक्षमा रहेको जसपाका नेताहरूले बताएका छन्। केपी शर्मा ओली नेपालका लागि अब काम चलाऊ प्रधानमन्त्री मात्रै रहने भएका छन्। यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।